त अब हामीले त अब रेकर्ड राख्यो उठेर राख्यौँ होइन उहाँले 12 मिनट सक्नु भएकै हो अब मैले चाहिँ अब भागिनी उपानेज्यूको भिडियो हेरेको होइन त्यहाँ सकेरै आएको छ होइन अब त्यो सकेकै भन्नु पऱ्यो त अब होइन भन्नु मिलेन होइन अब किनकि म त्यहाँ प्रथम सक्नुहुन्छ होला जस्तै 12 मिनटमा महाभारत पढिसक्नु भएको छ अब खोइ अब पढेकै भनेर आएको छ भिडियो होइन अब जस अब खतरा अब 12 मिनटमा अब किताबै पढ्नुहुन्छ भनेपछि त खत्रै मान्छे हुनु उहाँ होइन अब उहाँ अब म त एकदम म त रेस्पेक्ट गर्छु उहाँलाई हजुर एकदम भनेपछि अहिले चौथो पटक विश्व रेकर्ड बनाउनु भयो तपाईँले बनिसक्यो दिनेशजी यहाँलाई स्वागत छ सम्पूर्ण दर्शकबिनहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्ते के छ के गर्दै हुनुहुन्छ अहिले अहिले चाहिँ अब त्यही आफ्नो मेहनतलाई आफ्नो प्र्याक्टिसलाई होइन अभ्यासलाई जारी छ र दुई चार दिन अलिकति सन्चो पनि छैन यो पिलो आएकोले चाहिँ अलिकति त्यसको अलि उपचारमा अनि मेडिसिन पनि लिइरहेको छु त्यही भएर चाहिँ अलिकति अभ्यासकोमा पनि अलिकति चाहिँ उयो भइरहेको छ कमी कमजोरी आइरहेको छ तपाईँ त सरकारी जागिरे पनि हुनुहुन्थ्यो नि हजुर म मैले चाहिँ सशस्त्र प्रहरी जवान हो अहिले चाहिँ मैले जागिरबाट छोडेको एक वर्ष हुनु लागि एक वर्ष किन छोड्नुभयो खास त्यही अब तपाईँको बाहिर जाने भनेर छोडेको जानुभयो गएर पनि अमेरिका गएँ होइन हजुर गएँ अनि अस्ति लकडाउन हुनुहुँदा नै अमेरिका गएर चाहिँ हाम्रो ब्यालेन्स ग्रुप अफ कम्पनी र ओनर मनोज पन्थी सर र म गएर चाहिँ हामीले अमेरिकामा गएर चाहिँ चौथो विश्व रेकर्ड कायम गरेर चाहिँ सफल बनाएर आएको थियो भने अहिले चौथो पटक विश्व रेकर्ड बनाउनु भयो तपाईँले बनिसक्यो पार्करबाटै यो चाहिँ पार्कर क्याटेगोरीमा होइन यो चाहिँ तपाईँको एउटा ट्राम्पोलिङ भन्ने हुन्छ नि जम्पिङ बेड त्यो बच्चाहरूले खेल्ने त्यसमा चाहिँ त्यो ट्राम्पोलिङ बेडमा चाहिँ एक घन्टासम्म चाहिँ 460 ब्याकसम्म सल्ट हानेर चाहिँ विश्व रेकर्ड बनाएको त्यो चाहिँ गिनिज वर्ल्ड रेकर्डमै तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ गिनिज वर्ल्ड रेकर्डकै द मोस्ट ब्याकवर्ड सम सल्ट एक्जिस्ट भिडियो छ भिडियो फोटो न्युज सबै छ त्यसमा गिनिजको लोगोमै छ अफिसियलमै छ भनेपछि यो डेमो दिनको लागि अमेरिकै जानुपर्ने रहेछ होइन यो डेमो भन्नाले यहीँ पनि हामीले फर्स्ट रेकर्ड मैले अब हाम्रो सशस्त्र प्रहरी प्रधान कार्यालयमै रेकर्ड एटेम्प गरेको त्यो हामीले त्यो अब तपाईँको फुटेजहरू हामीले एभिडेन्सहरू पठाउनु पर्ने हुन्छ क्या त्यसमा हुन्छ कभर लेटर विटनेस टाइमकिपर भिडियो फुटेज मिडिया आर्टिकल त्यसमा धेरै भूमिकाहरू हुन्छ क्या त्यसमा चाहिँ त्यो चाहिँ अब यहीँबाट हामीले एटेम्प गरेर पठाउँदा नि हुन्छ अब हामीले चाहिँ अमेरिकामा चाहिँ कस्तो भने तपाईँको यो खेललाई पनि अलिकति चाहिँ प्रमोट गरौँ पार्कर खेललाई पनि र भनेर चाहिँ हामीले त्यहाँनिर विभिन्न हामीले नेपाली समुदाय होइन उहाँ बस्नुभएको धेरैले हामीलाई जस्तै मेगा प्रधान दिदीदेखि लिएर चाहिँ जिपिके फाउन्डेसन सोमनाथ घिमिरे सरदेखि लिएर हामीलाई सबैले सहयोग गर्नुभयो क्या अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ एउटा रेकर्ड बनाएर चाहिँ यो खेलको बारेमा पनि अझै विकास गरौँ भनेर चाहिँ होइन चाहिँ गएर हामीले त्यहाँनिर एउटा रेकर्ड बनाएर चाहिँ आएको हौँ त्यही हो तपाईँको पहिलो रेकर्ड पार्करबाट बनाएको थियो होइन त्यो चाहिँ पहिलो रेकर्ड चाहिँ पार्करबाट बनेको थियो दोस्रो तेस्रो चाहिँ के थियो तेस्रो तिनटै पार्करको हो एउटा चाहिँ ब्याक फ्लिपको चाहिँ तपाईँको अब त्यो जिम्नास्टिकमा पर्छ फ्लिप हजुर ब्याक समसल भन्ने बित्तिकै अब जिम्नास्टिकमा त परि नै हाल्यो अब ब्याक समसल भन्ने बित्तिकै पार्करमा पनि आइहाल्छ क्या हजुर ओके जस्तै यसरी गिनिज अफ वर्ल्ड रेकर्डमा नाम लेखाइसके पछाडि अथवा यो विश्व रेकर्ड गरिसके पछाडि अथवा व्यक्तिगत हिसाबले नामको हिसाबले पहिचानको हिसाबले सेलिब्रिटीको हिसाबले यो धेरै फाइदा त छ अन्य चाहिँ के फाइदा रहेछ त जब कि तपाईँले चारवटा रेकर्ड बनाइसक्नुभयो अब मैले चारवटा रेकर्ड बनाइसकेपछिसम्मको चाहिँ मैले एक त यसमा फाइदा बेफाइदाको भन्दा पनि एउटा आफ्नो चाहिँ 3 करोड हाम्रो होइन नेपाली दाजुभाइहरूको शिर उच्च पार्नु नै एकदम ठुलो कुरा हो र अब फाइदा अब भन्नाले अब जस अब म किनकि रेकर्ड राखेर पनि म अपडेट भइरहेको छु म ट्रेनिङहरू पनि आफ्नो ट्यालेन्टलाई अगाडि लगिरहेको छु जस मैले विभिन्न बिचमा विभिन्न राम्रो कामहरू पनि पाएँ जस्तै माउन्टेन ड्यू ब्रान्डसँग काम गर्न पाएँ त्यसपछि डिआरएन इलेक्ट्रोनिक्स ब्रान्ड क्यालिबर सुजसँग अब हाल अहिले मेरो यो वाउ एनर्जी ड्रिङ्क नेपालको फर्स्ट त्यसको म ब्रान्ड एम्बेसडर छु त्यसको अब टिबिसी आउँदैछ जहाँ चाहिँ तपाईँहरूले म पार्कर स्टाइलले उडेको देख्ने हुनुहुन्छ होइन एउटा इन्टरनेसनल लेभलको एड बनाएको छ क्या तपाईँको त्यसमा देख्दै हुन्छ अब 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 विभिन्न यो विभिन्न फाइदा छँदैछ मैले सोध्न खोजेको र जान्न खोजेको चाहिँ आर्थिक अथवा फाइनेन्सियल चाहिँ कतिको फाइदा हुने रहेछ होइन अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्ने बित्तिकै पैसा आउने भत्ता आउने भन्ने चाहिँ यो भ्रम हो होइन केही त्यो किनकि त्यहाँनिर हामीले एप्लाई गर्नेको लागि होइन न हामीले कस्ट दिइरहेको हुन्छ न हामीले त्यो चाहिँ कस्तो भने एउटा कोही पनि मान्छे चाहिँ होइन कुनै कुनामा लुकेर बसेको मान्छे चाहिँ गिनिज वर्ल्ड रेकर्डले त्यो ट्यालेन्टलाई भेरिफाई गरेर चाहिँ होइन एउटा चाहिँ प्रमोट गर्छ
किनकि अब भन्ने हुन्छ कतिले अब यो पनि त गिनिज वर्ल्ड रेकर्ड हुनुपर्छ भन्ने कति क्याटेगोरीहरू पनि हुन्छ क्या. अब कति क्याटेगोरीहरू चाहिँ गिनिज वर्ल्ड रेकर्डले यसै गर्न पनि नसक्ने हुन्छ क्या. अब जस्तै मैले एकचोटि चाहिँ बिचमा यो हतकडी लगाएर चाहिँ हातमा ह्यान्डकप गरेर चाहिँ हात यस्तरी राखेर चाहिँ भित्तामा टेकेर यो हात यत्तिकै गरेर रेकर्ड राख्छु भन्ने मैले एउटा एप्लिकेसन पठाएको थिएँ, त्यो एप्लिकेसन पनि रिजेक्ट भयो क्या. रिजेक्ट भयो के किन रहेछ खास? अब खोइ खास गरी अब त्यो हुँदा चाहिँ रिक्स भएकोले होला, त्यो हुन्छ. अब त्यो विभिन्न टेक्निकल समस्याहरू हुन्छ अब किनकि अब कुनै रेकर्डको क्याटेगोरी चाहिँ गिनिज वर्ल्ड रेकर्डमा खोलिरहेकै हुन्छ. जस्तो मैले रेकर्डहरू चाडो राखेँ त्यो सबै सेट रेकर्ड हो, मैले कुनै रेकर्ड कसैको ब्रेक पनि गराए होइन. तर गिनिज वर्ल्ड रेकर्ड चाहिँ अलरेडी खोलेको क्याटेगोरीमा चाहिँ जस्तै यति मापदण्ड हान्नुपर्छ भन्ने चाहिँ त्यो रेकर्ड चाहिँ मैले गराएँ. जस्तै पहिलोको 15 थियो, 18 गरिदिएँ एक त गिनिज वर्ल्ड हजुर. अब लास्ट टाइम चाहिँ अब तपाईँभन्दा अगाडि कोही पार्करमा रेकर्ड बनाएको थिएन कसैले? होइन, पार्कर युरोपकोहरूदेखि लिएर अमेरिका अस्ट्रेलियाको धेरै पार्कर रेकर्ड होल्डर हुनुहुन्छ. तर अब चाहिँ अब सर्टिफिकेटमै अब द मोस्ट स्ट्रिङ ब्याकलिफ्ट अफ द वर्ल्ड इन वान मिनट क्याटेगोरी पार्करै भन्ने छ होइन. जस अब अहिलेको हिसाबमा चाहिँ अब नेपालबाट चाहिँ पार्करमा चाहिँ अब जस तिनवटा रेकर्ड चाहिँ अब मैले नै बनाएको हो. अब चाहिँ अबको दिनमा अरू अब आउँदै हुनुहुन्छ अब भाइहरू पनि, उहाँले पनि रेकर्ड अब चार होइन उहाँले त 10 बनाउनुपर्छ क्या. किनकि सुरुवात एकजनाले गरेपछि होइन, त्यसपछि होइन यहाँनिर चाहिँ कस्तो भने म भन्दा त जान्ने आउने कि मैले भन्दा उसले मेरो भाग खाने भन्ने हो. यहाँनिर क्या कम्पिटिसनको जमाना हो होइन. भोलि सबैको सधैँभरि मान्छे एउटै पनि इनर्जीमा हुन सक्दैन होइन. अब 29 वर्ष भइसक्यो, अब बढी भयो कति 35-36 त हान्न सक्ने भनेको होइन. यो उमेरमा अझै 2-4 रेकर्ड थप्ने सोचमा छु होइन. र म चाहिँ यो अब अब कोही पनि रेकर्डहरू गर्ने अब जस्तै मैले 2-4 अब हाम्रो यो लङ्गेस्ट बुक स्पिनिङ गर्ने भाइहरूलाई पनि चाहिँ उसको रेकर्डहरूको पनि मैले कामहरू हेरिरहेको छु. जस अब सक्ने जो चाहिँ रेकर्ड अब मेरै रेकर्ड कोही भोलि ब्रेक गरेर आउँछु भने पनि म मजाले खुलस्त उहाँहरूलाई सपोर्ट गरेर होइन रेकर्डमा भेरिफाई गर्नको लागि जोडतोड लाग्ने छु म चाहिँ त्यो हजुर. अनि तपाईँले अहिले विद्यार्थीहरू पनि अथवा तपाईँको पछाडिको पिँढीहरूलाई पनि सिकाइरहनु भएको छ र रेकर्ड बनाउनेमा अभिप्रेरणा अथवा अभिप्रेरित गरिरहनु भएको छ? हजुर. अब कस्तो छ भने मैले अब गएरै उहाँहरूलाई चाहिँ होइन हात समातेर खुट्टा समातेर सिकाएको पनि छैन क्या, छैन क्या. भन्नाले अब हेरेर सिक्नेहरू छन्, अब म अब कतिजनाले म्यासेज गरिरहनुहुन्छ होइन, जस पूर्व पश्चिमदेखि लिएर होइन भाइ म दाइ म तपाईँबाट धेरै इन्सपायर भएको छु, तपाईँको भिडियो हेरेर सिकिरहेको छु भन्ने छ होइन. अब त्यो के जस्तो अनि उहाँले त्यो भन्दा चाहिँ मलाई एकदम भार पर्छ क्या, किनकि मैले उहाँलाई गएर सिकाएकै छैन, मलाई किन त्यो टाइटल दिनुहुन्छ भन्छ क्या. किनकि होइन म पनि हिजोको दिनमा टोनिजा इन्टरनेसनल फिल्महरू अहिलेको लेजेन्डको पार्करको भिडियोहरू हेरेर अब उस बेला निखिल उप्रेती दाईले हेरेर नै कति म इन्सपायर हुन्थेँ भने हो त्यो एउटा चाहिँ हुन्छ क्या. किनकि हामीले एउटा राम्रो एउटा छवि बनाइदियो, हामी चाहिँ हुने रहेछ होइन यो चिजमा पनि. हिजोको दिनमा म बाल्लामा स्टार्ट गर्दाखेरि खोलामा उफ्रिँदाखेरि कसले सोचेको थियो र विश्व रेकर्ड हुन्छ र म अमेरिकासम्म गएर रेकर्ड राख्छु भन्ने. तर त्यो कुराहरू पोजिटिभ आइसकेपछि हुँदो रहेछ भनेपछि त अहिले त अलिकति के भयो भने ए हुँदो रहेछ भन्ने त भनी यसमा पनि केही न केही चाहिँ एउटा आफूलाई एउटा केही गर्न सक्छु भन्ने त मान्छेलाई भइसकेपछि इन्सपायर्ड हुने त पक्कै नै वातावरण बनिहाल्छ नि. भनेपछि तपाईँले हिजोको दिनमा टोनिजा जुन थाइल्यान्ड हिरो थाइल्यान्ड चलचित्रको नायक हुनुहुन्छ उहाँहरूबाट प्रभावित बनेर हजुर यो पार्कर सुरु गर्नुभएको? हजुर. अब यस्तो त्यतिखेर पनि पार्करै भनेर चाहिँ सुरु गरेँ होइन. भन्नाले के थियो भने अब त्यहाँनिर जिम्नास्टिक हानेको देखिन्थ्यो होइन, बाल्लामा गर्दै जिम्नास्टिक हान्ने भने क्या उल्टी सुल्टी बटारे यस्तै भित्ता टिकी हान्ने अब यहाँबाट त्यहाँ जम्मो त्यति मात्रै थाहा थियो भन्नाले. किनकि जिम्नास्टिक यसो अब जिम्नास्टिक भनेको त तपाईँको ओलम्पिकमा पनि रिप्रेजेन्ट हुने गेम हो होइन. अब ओलम्पिक हुन्छ, साफ हुन्छ, एसियन हुन्छ होइन. पछि आएर चाहिँ म जब मलाई सनत कुमार सर आइजिपी साहबले ल्याउनु भएको गाउँबाट, जब सापतेलबाट चाहिँ म यहाँ सशस्त्रमा जाहिर खाइसकेपछि त्यसपछि चाहिँ म नेपालको राष्ट्रिय जिम्नास्टिक हलमा छिर्न पाएँ क्या. त्यहाँनिर छिर्दाखेरि चाहिँ मलाई एकदम अचम्मै भयो क्या, राम राम यस्तो सेफ्टीमा सिक्न पाइने ठाउँ पनि रहेछ भन्ने क्या. थाहै थिएन क्या पहिला त. पहिला त बाल्ला तपाईँ म खेतको कल्लातिर होइन बाल्लामा बारीमै सिकेको मान्छे होइन, त्यही पनि अर्काको हेरेको भरमा. त्यही पनि त्यो बेला त यतिखेर हाम्रो अहिलेको जस्तो एन्ड्रोइड मोबाइलहरू त्यो नै थिएन, त्यो तपाईँको सिडीमा चक्कामा ल्याएर रिमोटले स्लो मोसन पार्ने एउटा सिस्टम थियो नि, फरवर्ड र स्लो. त्यसलाई चाहिँ स्लो पारेर हेरेर सिकेर आएको मान्छे. अब अहिले आएर चाहिँ अब जुन यो 2012-13 चाहिँ धेरै पार्करको भिडियोहरू युट्युबमा हेर्न थालिसकेपछि चाहिँ कति कुराहरू मोमेन्टहरू चाहिँ मैले पार्करसँग गरिरहेको हुँदो रहेछु मलाई त्यो त्यसपछि चाहिँ थाहा भयो क्या. भन्नाले त्यो एउटा गाइड गरिदिने मान्छे पनि अलिक भएन, कारण बिचमा चाहिँ आएर अनि राष्ट्रिय जिम्नास्टिक हलमा छिरिसकेपछि चाहिँ अनि सरहरूले चाहिँ अनि सरहरूको चाहिँ गाइडमा लगाइसकेपछि सरहरूको सपोर्टमा लगाएपछि अनि म राष्ट्रिय जिम्नास्टिक खेलाडी पनि भएँ, पार्कर खेलाडी पनि, विश्व कीर्तिमानी, त्यसपछि राष्ट्रिय जिम्नास्टिक खेलाडी पनि, प्रथम लुम्बिनी, अनि त्यसपछि 7-8 तिनवटामा स्वर्ण पदक पनि हासिल गरेँ. भनेपछि 3 स्वर्ण पदक लिइसक्नु भयो, 4 विश्व रेकर्ड बनाइसक्नु. अब कतिवटा रेकर्ड बनाउने सोचमा हुनुहुन्छ? अब हेरौँ, अब सम्भव भए अब 4 जति चाहिँ मेरो सोचमा छ. एउटा चाहिँ 24 चाहिँ ब्याक फ्लिप गर्ने, 24 चाहिँ होइन चाहिँ ट्राम्पोलिङमा चाहिँ 2000 ब्याक फ्लिप गर्नुपर्ने रेकर्ड छ, त्यो रेकर्डलाई चाहिँ म तयारी गरिरहेको छु. अब हेरौँ कहिले हुन्छ. अब
त्यसरी नै तपाईँलाई दिनुपर्ने फेसिलिटिजहरू के कस्तो पाउनु भएको छ त? केही पनि पाएको छैन अब. केही गर्नु भएको छ? केही पाएको छैन अब. के भयो होइन, केही पाएकै छैन. विश्व रेकर्ड गराउनु भयो यहाँ दिनेश सुनार भन्ने कसैले चिन्दैन आज. दुई चारजना मिडियाले चिन्छन्. हजुर, त्यही नै. कतिले त कहाँ यसले रेकर्डै राख्न सक्दैन भन्ने पनि हुन्छ, किनकि अब बाहिरको त्यो पार्करको भिडियोहरू जुन त्यो जिम्नास्टिकहरू हेरेपछि त्यो लेभलको भिडियो हेरेपछि चाहिँ पत्याउँदैन कि मलाई. अब मलाई मैले पनि त त्यही भिडियोहरू सिकेर आएको छु नि, कसले कति गर्छ, कुन खेलाडीले कस्तो गर्छ भन्ने त सबै थाहा छ नि त मलाई. मैले पनि इन्टरनेसनलको भिडियो हेरेकै छु सबै, किनकि भन्नाले कुनै चिजमा धेरै खतरा गर्ने भन्दा नि एउटा चाहिँ रेकर्डको टाइटलमा चाहिँ बढी मिहिनेत गर्न सक्नु पऱ्यो क्या. जस्तै मैले वालमा मलाई 15 ट्विस्ट हानेर रेकर्ड भेरिफाई हुन्छ भने मैले किन अरू चिजहरूमा धेरै फोकस गर्ने? म दिनैपछि वालमा हान्दै ट्विस्ट रेकर्डको लागि त ट्राई गरेँ मैले. लगभग 1.5-2 वर्षसम्म त्यो भित्तामा जाने ट्विस्ट हान्दै लड्दै कतिचोटि त्यो कतिचोटि त तपाईँको स्ट्यामिना नपुगेर कहिलेकाहीँ त प्रेसर लो हुनेदेखि लिएर कति गाह्रो हुन्थ्यो होइन. त्यसरी नै अब चाहिँ अब जस अब नपत्याउनेले पहिला चाहिँ पत्याउनु पनि अब त्यो मजाको टिभीमा इन्टरभ्यू दिँदाखेरि पनि त्यहाँ चाहिँ अब सपोर्ट गर्ने पनि धेरै कमेन्ट आयो होइन, अब सक्दैन भन्ने पनि त्यो धेरै नै आयो. अहिले पनि अब अस्ति सेतो पार्टीमा पनि हाम्रो इन्टरभ्यू मेरो आयो भिडियो होइन, त्यहाँनिर पनि विश्व रेकर्ड चाहिँ होइन नेपालको रेकर्ड चाहिँ बस्ला यस्तोहरू छ क्या. अब हुन कमेन्टमा चाहिँ कतिले चाहिँ राम्रो पनि भन्नुभएको छ, अब त्यो कमेन्टको पछाडि लाग्ने होइन होइन. अब मैले रेकर्ड राखेको हो, मसँग सर्टिफिकेट छँदैछ होइन, म आफैमा प्रुफ छ भने मलाई होइन अरूले ज किन जे अब नराम्रो कमेन्ट गर्नेहरू पनि पोजिटिभ हुनुहोस् भन्ने चाहिँ, किनकि तर धारणा तर जस्तो अहिले यसरी कमेन्टको आइरहँदाखेरि विवाद उठिरहँदाखेरि अहिले पछिल्लो समयमा हाम्रो यो विजय शाही एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ अब च्याच्याएर चुचु गरेर पढ्नुहुन्छ, कसैले पनि पत्याउनु भएको छैन कि यसले रेकर्डै राख्दैन. अझ उहाँले के भन्नुभएको थियो भने च्याम्पियन बुक रिडर्समा रेकर्ड राखेको चाहिँ भजी गिनिज अफ ओल्ड रेकर्डमा चाहिँ नाम राखेको भनेर बाहिर चर्चा पनि आएको छ. यसरी नै विवाद उठेको तपाईँको पनि हो? मेरो त त्यसरी विवाद उठेन, भन्नाले चाहिँ अब मेरो स्किलले चाहिँ देख्दाखेरि चाहिँ बाहिरको स्किलसँग दाँच्दाखेरि चाहिँ रेकर्ड राख्न सक्दैन जस्तो चाहिँ विवाद आएको हो. अरू त त्यस्तो केही पनि होइन, सबै पोजिटिभै छ अरू त. भनेपछि यो हाम्रो अहिले विजयजीको जुन विजय भाइको एकजना विवाद कति हेरिरहनु भएको छ, तपाईँ एक ओल्ड रेकर्ड होल्डर हुनुहुन्छ, उहाँभन्दा धेरै सिनियर हुनुहुन्छ तपाईँ होइन रेकर्ड हिसाबले, उहाँले गिनिज अफ ओल्ड रेकर्डमा नाम लेखाउन बाँकी छ होइन, तपाईँ लेखाइसक्नु भएको छ, 4 रेकर्ड बनाइसक्नु भएको छ, उहाँ त च्याम्पियन बुक रिडमा चाहिँ तपाईँ रिडर्समा चाहिँ तपाईँको उहाँले नाम राख्नुभएको होइन, नाम लेखाउनु भएको जो इन्डियामा इन्डियाको संस्था रहेछ पछिबाट भेरिफाई गर्दाखेरि होइन, उहाँको त विवाद उठेको छ, तपाईँले नजिकबाट निहालिरहनु हेरिरहनु भएको छ? अब हेर्छु, अब आइरहेको हुन्छ भिडियो होइन, जस एकदम. अब के लाग्छ उहाँलाई तपाईँले यसरी भिडियो हेर्दाखेरि उहाँको विवाद उठ्दाखेरि? अब मलाई चाहिँ यसमा अब छ नि, पहिला मेरोमा पनि उठेकै हो होइन, त्यो विवाद भन्ने कुराहरू उठिरहन्छ, आफू पोजिटिभ हुनुपर्छ होइन. जस उहाँले साँच्चै सक्नुहुन्छ? सक्नुहुन्छ होला. जस्तै 12 मिनटमा महाभारत पढिसक्नु भएको छ उहाँले. अब खोइ अब पढेकै भनेर आएकै छ भिडियो होइन. अब जस अब खतरा अब 12 मिनटमा अब किताबै पढ्नुहुन्छ भनेपछि त खतरै मान्छे हुने उहाँ होइन. अब उहाँ अब मलाई त एकदम म त रेस्पेक्ट गर्छु उहाँलाई. हजुर एकदम. अब किनकि यो अब अहिले तर पछिबाट अरूले दिएको किताबहरू उहाँले पढ्नु भएन, त्यो चाहिँ मलाई किनकि त्यस्तो कुराहरू म तर कुरो के उठेको छैन उहाँको चाहिँ, उहाँले घोकेको किताबहरू पढेर कण्ठ गरेर आयो अनि पढेर सुनायो भन्ने पनि छ नि. अब खोइ यो कुरामा चाहिँ म त्यति होइन त्यति अनुसन्धान पनि छैन क्या, किनकि म आफ्नै अभ्यासमा. तपाईँ पनि एक रेकर्डर हुनुहुन्छ होइन, उहाँ पनि एक रेकर्डर भएको हिसाबले सोधेको मात्रै, अरू केही होइन. होइन अब होइन जे अब रेकर्डर जो जो जे जे भयो भने आफ्नो सबै आफूमा आफ्नो आफ्नो हुन्छ होइन, सबैको आफ्नो भ्यालु हुन्छ. अब चाहिँ अब त्यही हो, उहाँलाई शुभकामना दिन्छु होइन. अब उहाँले चाहिँ अब आउने दिनमा गिनिज बुकमा पनि नाम लेख्नुहुन्छ भन्ने मलाई आशा पनि छ, आशा छ, गर्नु पनि हुन्छ. उहाँ ट्यालेन्टेड मान्छे नै हुनुहुन्छ, किनकि 14-15 मिनटमा महाभारत पढ्न सक्नु भनेको ठुलो यो भनेको चाहिँ तपाईँको खतरा दिमागको क्या खतरा होइन. उहाँ अब किनकि उहाँ त हाम्रो देशको लागि त होइन ठुलो मान्छे, प्राइड हुनुहुन्छ, किनकि यो त अब हामीले त अब रेकर्ड राख्यो उफ्रेर राख्यौँ होइन. उहाँले 12 मिनट सक्नु भएकै हो तपाईँको भाषा भन्यो भने. अब मैले चाहिँ अब भागिनी उपानेज्यूको भिडियो हेरेको होइन, त्यहाँ सकेरै आएको छ होइन, अब त्यो सकेकै भन्नु पऱ्यो त अब होइन भन्नु मिलेन होइन. अब किनकि म त्यहाँ तर तातो खबरमा चाहिँ 12 मिनटमा पढिसकेको लेखिसकेको देख्नु भएको छ, तर उहाँले पछि रिपोर्टर्स क्लबमा गएर के भन्नुभएको छ भने मैले पाना चाहिँ पल्टाइसकेको 12 मिनटमा मलाई लेख्नु र कण्ठ गर्नु चाहिँ 3 घन्टादेखि 4 घन्टा लागेको छ भन्नुभएको छ नि फेरि. ए खोइ भिडियो हेर्नु भएको छ? मैले चाहिँ हेरिनँ, थाहा भएन. ओके.